Hello guys, I'm gonna vlog again. आज हामी सिकाली चौर जाँदैछौ। ललितपुरको चौलाखेलबाट करिब 6-7 किलोमिटरको दूरीमा रहेको सानो खोकना स्थित सिकाली चौर प्राकृतिक सौन्दर्यताको मनमोहक दृश्य अवलोकन गर्न जानै पर्ने एक पर्यटकीय गन्तव्य जसले एउटा ऐतिहासिक सांस्कृतिक अनि धार्मिक महत्त्व बोकेको छ। आज हामी कुटेश्वरबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। कोटेश्वरबाट एकान्त कुना वशिष्ठ हुँदै त्यहाँबाट भित्रको बाटो लागेर हामी नक्खु पुल हुँदै भैँसीपाटीतर्फ अगाडि बढ्यौँ। भैँसीपाटी स्थित मुख्य प्रवेशद्वारबाट आवास क्षेत्र हुँदै हामी हाम्रो गन्तव्य स्थल सानो खोकनातर्फ अगाडि बढ्यौँ। खोकना गाविस ललितपुरको एउटा पुरानो बस्ती हो। यो बस्ती तोरीको तेलको लागि अति प्रख्यात रहेको छ। ललितपुर जिल्लाको खोकना गाविस भन्ने बित्तिकै तोरीको तेलको लागि प्रसिद्ध ठाउँ हो। बजारमा विभिन्न ब्रान्डका तोरीका तेल पाइए तापनि तोरीको तेलको स्वाद थाहा पाउने मानिसहरू आफै खोकना गएरै तोरीको तेल लिएर आउने गर्दछन्। फास्ट ट्र्याक काठमाडौँ तराई बाहिरी युद्धमार्ग सरकारले काठमाडौँ निजगढ जोड्ने बाटो यही खोकना हुँदै बनाउने निर्णय गरेको छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक बनाउने सरकारी निर्णयपछि यहाँका स्थानीयले यसलाई स्थानीय जनताको उठिवास लगाउने सरकारी दाउपेज भन्दै यस निर्णयको विरोध गरिरहेका छन्। अब चाहिँ सिकाली चौर पुगियो। सिकाली चौर एकदमै रमणीय ठाउँ, एउटा सुन्दर शान्त वातावरण अनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण स्थान, ड्राई पिकनिकका लागि एकदमै सुइटेबल ठाउँ। काठमाडौँको कोलाहलबाट केही पर रहेको स्थान जहाँ प्रत्येक दिन जस्तो म्युजिक भिडियो सुटिङ भइरहेको हुन्छ। आज पनि 2-3 वटा ग्रुपमा म्युजिक भिडियो सुट गर्दै हुनुहुन्छ। चारैतिर हरियाली अनि चौरको बिचमा रहेको सिकाली मन्दिरले यहाँको सुन्दरता थपेको छ। जब सूर्यको किरण झुल्कन्छ तब यस स्थान झनै सुन्दर देखिन्छ। हरियाली फाँटको दृश्य अनि प्रकृतिको सुन्दरता, आहा, कति मिठो मनै लोभ्याउने सुन्दरता। Thank you.
प्रकृतिले आफू सुन्दर बनेर सबैमा खुसी निम्ताएको हो कि खुसीको रमाइलोसँग प्रकृति पनि मनमोहक बनेको हो? खै थाहै भएन। यहाँको प्राकृतिक सुन्दरतामा हामी यसरी हरायौँ कि हामीलाई समय बितेको थाहै भएन। यहाँको हरियालीले सबैको मन लोभ्याउने गर्दछ। सिकाली मन्दिरको छेउमा आफ्नै सुरमा बगिरहने बागमती नदीले झनै सुन्दरता थपेको छ। मिठो चिसो हावा चल्दा झनै रमाइलो अनुभूति हुन्छ। यहाँ चल्ने चिसो हावाले प्रकृतिको सुन्दरताको बिचमा शीतलता प्रदान गर्ने गर्दछ। यहाँ प्रकृतिको सुन्दरताको अवलोकन गर्न अनि प्रकृतिमै हराउन कैयौँ मानिसहरू आउने गर्दछन्। जब आफ्नै तालमा बगिरहने बागमती नदीको आवाजमा चराचुरुङ्गीको चिरबिर स्वरको मिश्रणले एउटा मिठो आवाज निस्कन्छ, तब मनै आनन्दित भएर आउँछ। प्रकृतिको सुन्दरताको बयान कहिल्यै पनि शब्दमा समेटिन सकिँदैन। प्राकृतिक सुन्दरताको अनुभूति गर्न आउनै पर्ने एक रमणीय स्थान सिकाली चौर। यहाँको प्राकृतिक सौन्दर्यतामा हामी यसरी डुब्यौँ कि समय बितेको पत्तै भएन। हामी भनेर बेचेको छौँ, हामी यसरी बेच्दैनौँ, झुटो बोल्दैन, हामी ढाड्दैनौँ। हामी नेपालमा बसेको छौँ, हामी नेपाली बसेछौँ, हामी नेपाली सस्तो बेचेको छौँ। यो 20 रुपियाँ, यो 30 रुपियाँ, जुनसुकै लानुहोस्, मन परिरहनुहोस्, रोजेर खानुहोस्, चित्त बुझाउनु, एकचोटि खानुहोस्, बार बार आउनुहोस् हाम्रो त्यहाँ। सिकाली टेम्पल, सी यु अगेन। अब हामी आफ्नो गन्तव्यतिर लागेछौँ, फेरि तपाईँहरूको माझमा हामी नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। अहिलेलाई हामी लाग्छौँ, स्टे सेफ एन्ड किप ह्याप्पी, इन्जोय, बाई सिकाली टेम्पल।